कामरेड अरूले पनि सम्बोधन गर्नुहुन्छ होला भन्ने नै लागेछ। धेरै विषय पूर्ववक्ताहरूले बताइसक्नु भएको छ र अब आगामी दिशाबोध मार्गदर्शन पछि बोल्ने कामरेडहरूले पनि बोल्नु नै हुनेछ। सबैको इच्छा होला कि छोटो समयमा आफ्ना विचारहरू राखोस् भन्ने, त्यस भएर मैले छोटै विचार राख्ने विचार गरेको छु। हामीले यो राष्ट्रिय अभियान नेपाली जनताको बिचमा एकताको सन्देश दिनको निम्ति, नेपाली जनताको बिचमा सद्भाव कायम गर्नको निम्ति, बहुजातीय बहुभाषीय बहुसांस्कृतिक क्षेत्रलाई एकताबद्ध गरेर राष्ट्र निर्माणमा, नयाँ राष्ट्र निर्माणमा योगदान गर्न सबैलाई आह्वान गर्नको निम्ति एउटा समृद्ध नेपाल निर्माण गर्ने अठोट जनताको बिचमा पुर्याउनको निम्ति हामीले आयोजना गऱ्यौँ र सन्देश त्यही हिसाबले गइरहेका छ। नेकपा एमाले नेपाली श्रमजीवी वर्गको पार्टी हो, यस हिसाबले नेपालमा रहेका सबै जाति भाषा संस्कृतिका क्षेत्रका जनताभित्र सबभन्दा धेरै सङ्ख्यामा श्रमजीवी छन्। तिनीहरूको प्रतिनिधित्व वास्तवमा नेकपा एमाले गर्दछ। हामी नेपाली श्रमजीवी जनताको मुक्ति र समृद्धि समाजवादमा मात्रै प्राप्त गर्न सक्छौँ भन्ने मान्यता राख्छ। त्यसो भएर संविधान जारी गर्दाखेरि हामीले नै भूमिका खेल्यौँ। संविधानको प्रस्तावनामा नेपाललाई समाजवाद उन्मुख बनाउन र त्यो नेपाली विशेषताको समाजवादको निम्ति उन्मुख गराउने कुराको निम्ति हामीले प्रयत्न गऱ्यौँ। त्यस बेला नेपाली काङ्ग्रेस समाजवाद मान्न तयार नहुने र माओवादी बहुदलीय प्रतिस्पर्धा मान्न तयार नहुने हामीले नै प्रयत्न गऱ्यौँ, जसले गर्दा हाम्रो देश, हाम्रो नेपाल राज्य, हाम्रो संविधानमा लेखिएको छ यो नेपाल राज्य समाजवाद उन्मुख राज्य हो। संसारमा धेरै देशहरू छैनन् जसले संविधानमा समाजवाद उल्लेख गरेका छन्। नेपालले समाजवाद उन्मुख राज्य घोषणा गर्दै हाम्रो विशेषता भएको समाजवाद निर्माण गर्नको निम्ति लाग्नुपर्ने नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण पनि समाजवाद उन्मुख गराउनु पर्ने एउटा नयाँ चरणको घोषणा गरेको छ र हामी त्यही दिशामा जाँदैछौँ र यो काम, यो जिम्मेवारी नेकपा एमाले बाहेक अरू कसैले पुरा गर्न सक्दैन। नेकपा एमाले समाजवादलाई आफ्नो लक्ष्य बनाएर हिँडेको पार्टी हो, त्यस भएर हामीले संविधानमा पनि त्यसलाई उल्लेख गर्नको निम्ति प्रयत्न गऱ्यौँ र सफलता प्राप्त गऱ्यौँ। अब हामी त्यही दिशामा अगाडि बढिरहेका छौँ। हामीले हाम्रो देशको गौरवमय इतिहासलाई सम्झना गर्न जरुरी छ। हाम्रा छिमेकीहरू जब विदेशीको उपनिवेश भएका थिए र त्यहाँका जनतालाई उनीहरूले गुलाम बनाएका थिए, साम्राज्यवादीहरूले, नेपाल स्वतन्त्र देश थियो र आज पनि स्वतन्त्र छ। तर दोस्रो विश्वयुद्धपछि खास गरिकन स्वतन्त्र भारतले नेपाललाई जसरी अट्ठ्याउनु कोसिस गरिरहेका छ, त्यसको पछिल्लो उदाहरण नेपालको संविधान जारी गर्दाखेरि उनीहरूले जसरी अवरोध सिर्जना गरे र त्यो अवरोधलाई सहयोग गर्नको निम्ति जसरी तराई
आधारी मधेशी नामधारी पार्टीहरु खुलेआम लाजै नमानिकन गए। त्यसले गर्दाखेरि नेपाल आज निष्कण्टक अगाडि बढ्न सक्ने अवस्थामा छैन। मलाई यस्तो लाग्छ कि नेपाल अत्यन्त जटिल परिस्थितिमा छ। यसलाई हामीले नेपाली जनताका बीचमा रहेका तमाम किसिमका प्रश्नहरू, जिज्ञासाहरू र जनविरोधीहरूले सिर्जना गरेका भ्रमहरूलाई छिर्नको निम्ति आज होइन, आजभन्दा धेरै पहिले सुरु गर्नुपर्दछ यो कार्यक्रम। आज कति जटिल परिस्थिति छ, कति सङ्कटपूर्ण अवस्थामा हामी छौँ। एकातिर मधेसी मोर्चाले संविधान संशोधन नगरिकन, संविधान संशोधन पनि नेपालको तराई र पहाडलाई अलग गरेर सम्पूर्ण अधिकार, एउटा राष्ट्रको मान्यता प्राप्त गर्ने अधिकार, आत्मनिर्णयको अधिकार सहितको तराई नाम मधेस राख्दै लैजाने कुरा गरेको छ। र वर्तमान सरकार उनीहरूलाई सम्बोधन नगरिकन संविधान कार्यान्वयन गर्नै सकिन्न भनेर भन्दैछ। यसले नै एउटा सङ्कटपूर्ण अवस्थामा हामी छौँ भन्ने कुरा देखिन्छ। सरकारको कुरा गर्ने हो भने 26 गते कञ्चनपुरमा नेपाली भूमिभित्र काम गरिरहेका हरूलाई काम गर्न पाइन्न, यो भूमि भारतीय भूमि हो भनेर प्रमाण के भन्दा गुगलमा उनले हेरे, गुगलमा नेपाली भूमि भारतमा देखियो, त्यसकारण यहाँ नहर खन्न पनि पाइन्न, कलभर्ट पनि निर्माण गर्न पनि पाइन्न भनेर अवरोध सिर्जना गरेपछि त्यो अवरोधको विरोध गर्ने होनहार युवा गोविन्द गौतमलाई गोली हानेर मार्ने काम भयो। सबैले थाहा पाएको कुरा हो यो। सरकारले शहीद घोषणा गरेर आज